लेक्चरमा छिर्नु अघि दुईटा मुख्य कुरा। सबभन्दा पहिलो, आफ्नो अगाडि एउटा नोट कपी राख र मैले भन्न गइरहेको हरेक कुरालाई टिप्दै जाउँ, आफैले एउटा नोट बनाऊ। मैले यहाँ लेख्ने कुराहरू प्रिपेयर गरेका स्लाइड्सहरू सित्तैमा आइदर फेसबुक ग्रुपमा अथवा टेलिग्राम ग्रुपमा दुवैको लिङ्क डिस्क्रिप्सनमा दिएको हुन्छ, त्यहाँ राखिदिने नै छु। तर स्टिल सेल्फ मेड नोट्स आर बेस्ट। आफूले बनाएको नोट्स आर गोना बी बेस्ट फर यु, त्यसैले आफै नोट्स बनाऊ। दोस्रो कुरा, आफ्नो अगाडि आफ्नो कलेजको बायोलोजी किताब राख र यहाँ पढाइ भएको कुनै मेजर पोर्सन पछि सरर किताबमा रिडिङ देऊ र आई प्रमिस यो लेक्चर हेरेपछि तिमीलाई तिम्रो किताब धेरै सजिलो लाग्नेछ। त्यसैले यो पुरा लेक्चरभरि स्किप नगरेर मैले भनेका हरेक कुरालाई ध्यानले सुन र टिप्दै जाऊ। यो लेक्चरमा म एउटा सिंगल भिडियोमा एउटा कम्प्लिट च्याप्टर अफ रेस्पिरेटरी सिस्टम सकाउन गइरहेको छु। त्यसैले सुरुमा लामो सास फेर र लेट्स बिगिन द च्याप्टर। ओके, सो द च्याप्टर इज रेस्पिरेटरी सिस्टम। सिस्टम भन्नाले इट इज अ कलेक्सन अफ अर्गन that work together to perform a common activity. Since यो केसमा that common activity is respiration, so the system of organs is a respiratory system. Okay, अब छोटो कन्सेप्ट। तिमीले जब खाना खान्छौ, त्यो खानाको टुक्रो, let me represent food with this डल्लो डल्लो. So this is the food that you take in. Okay, so यो जुन खानाको टुक्रो छ, it is large in size, it is water insoluble, र it is non-absorbable food. Okay, so तिमीले खाएको खाना साइजमा ठुलो हुन्छ, वाटर इन्सोल्युबल हुन्छ र तिम्रो शरीरले एब्जर्ब गर्न सक्दैन। सो सुरुमा के गर्नु पर्यो, यो ठुलो खानालाई भाँचेर सानो सानो पिसमा कन्भर्ट गर्नु पर्यो, वाटर इन्सोल्युबलबाट वाटर सल्युबल बनाउनु पर्यो र शरीरले एब्जर्ब नगर्नेबाट एब्जर्ब गर्न सक्नेमा कन्भर्ट गर्नु पर्यो। राइट, सो दिस इज द फर्स्ट स्टेप। यो ठुलो खाना इट गेट्स ब्रोकन डाउन, इट गेट्स mechanically and chemically broken down into much smaller water soluble र absorbable component. Got it? अब शरीरले यो तान्न सक्छ, एब्जर्ब गर्न सक्छ। त्यसपछि के, एब्जर्ब भइसकेपछि रगत हुँदै द न्युट्रिसन रिचेस टु इच अफ योर बडी सेल्स, हरेक सेलमा जान्छ र सेलमा त्यसको युटिलाइजेसन के को लागि हुन्छ, इट इज युटिलाइज्ड फर द प्रोडक्सन अफ एनर्जी टु पर्फर्म भेरियस एक्टिभिटिज थ्रु आउट योर बडी। अन्तिममा चाहिएको तिम्रो शरीरलाई त एनर्जी नै हो। यहाँ दुईटा स्टेप्स हुँदैछ। सबभन्दा पहिलो स्टेपमा जुन लार्ज नन एब्जर्बेबल खाना छ, द्याट गट ब्रोकन डाउन mechanically and chemically into smaller absorbable component, and this process is called digestion, and it is brought about by digestive system. once खाना एब्जर्ब हो, सेलमा गयो, त्यहाँ त्यो खानाको त्यो न्युट्रिसनको अक्सिडेसन हुन्छ and then energy production हुन्छ। this process is called respiration, and it is brought about by respiratory system. So respiration भनेको के भयो, it is the breakdown of food for the release of energy, जहाँ एनर्जी सँगसँगै वेस्ट प्रोडक्ट लाइक वाटर एन्ड कार्बन डाइअक्साइड पनि बन्छ र एनर्जी रिलिज हुनको लागि खानाको अक्सिडेसन हुन्छ, जसको लागि अक्सिजन चाहिन्छ। विथ द्याट बिङ सेड, दुईटा टर्मिनोलोजिज छन्, ब्रिदिङ एन्ड रेस्पिरेसन, जसको बिचमा डिफ्रेन्स थाहा हुनु पर्यो। ओके, सो वाट्स द डिफ्रेन्स बिट्विन ब्रिदिङ एन्ड रेस्पिरेसन? सबभन्दा पहिला ब्रिदिङ, इन्हेलेसन अफ एयर एन्ड एक्सहेलेसन अफ एयर इज ब्रिदिङ। केही खास छैन, यो थाहा छ, इन्हेलेसन एन्ड एक्सहेलेसन, सास तान्ने र फेर्नेलाई ब्रिदिङ भनिन्छ। इन्हेलेसन एन्ड एक्सहेलेसन अफ एयर is called breathing. Respiration, on the other hand,
रेस्पिरेसन अन दि अदर ह्यान्ड इज अ मच कम्प्लेक्स प्रोसेस। यहाँ मल्टिपलवटा इभेन्ट्स हुन्छन्, टोटलमा 4वटा इभेन्ट्स हुन्छन्। यी 4वटा इभेन्ट्स मध्ये एउटा इभेन्ट इज ब्रिदिङ। सो ब्रिदिङ इज ए पार्ट अफ रेस्पिरेसन। ब्रिदिङ सिम्पली सास भित्र ल्याऊ, सास बाहिर फालौँ। राम्रै लिन सके छैन किनभने कफ जमेको छ, आइएम सरी फर द्याट। तर ध्यान कन्सेप्टमा देऊ। ब्रिदिङ भनेको सास भित्र लिनु, सास बाहिर फाल्नु। रेस्पिरेसन भनेको एउटा 4वटा इभेन्ट इन्क्लुडेड मेजर प्रोसेस हो जहाँ एनर्जी प्रोड्युस गरिन्छ खाएको खानाबाट बाई द अक्सिडेसन अफ फुड, जसमा वान अफ द इभेन्ट इज ब्रिदिङ। ब्रिदिङ रेस्पिरेसनकै पार्ट हो, तर ब्रिदिङ रेस्पिरेसन होइन। सेकेन्ड, ब्रिदिङमा एनर्जी प्रोडक्सन हुँदैन। यसमा सिम्पली हावाभित्र तान्छौ र फाल्छौ। तर रेस्पिरेसनमा एनर्जी प्रोडक्सन हुन्छ। रेस्पिरेसनको एम नै हो कि एनर्जी प्रड्युस गर्ने। तेस्रो, यदि कुनै प्रोसेसलाई हुनको लागि एटिपी चाहिएछ अथवा एनर्जी चाहिएछ, द्याट प्रोसेस इज एक्टिभ। यदि कुनै प्रोसेस हुनको लागि एटिपी चाहिए छैन, एनर्जी चाहिए छैन, द्याट प्रोसेस इज प्यासिभ। ब्रिदिङ is a combination of active as well as passive process. Respiration on the other hand is active process. Okay, I'll explain how. Respiration मा तिमीले ग्लाइकोलिसिस भन्ने पढ्यौ होला। रेस्पिरेसन इन प्लान्ट्समा। ह्युमन बडीमा पनि ग्लाइकोलिसिस हुन्छ र ग्लाइकोलिसिस हुने बेला एटिपी चाहिन्छ प्रोसेस हुनको लागि। मिन्स एनर्जी चाहियो, द्याट मिन्स द प्रोसेस इज एक्टिभ, द्याट मिन्स रेस्पिरेसन इटसेल्फ इज एक्टिभ। ब्रिदिङको बेला ओके यो कन्सेप्ट हो। जब मसल कन्ट्र्याक्ट हुन्छ, वेन मसल कन्ट्र्याक्ट्स एटिपी इज रिक्वायर्ड। जब मसल कन्ट्र्याक्ट हुन्छ के चाहिन्छ? एटिपी चाहिन्छ। वेन मसल रिल्याक्सेस एटिपी इज नट रिक्वायर्ड। सी, मसल कन्ट्र्याक्ट भयो, एटिपी चाहियो, एनर्जी खर्च भयो। मसल रिल्याक्स भयो, यहाँ आफै मसल रिल्याक्स हुन्छ, एनर्जी चाहिँदैन। अब ब्रिदिङ। सो ब्रिदिङमा मैले भने 2टा स्टेप हुँदैछ। एउटा इन्हेलेसन जसलाई इन्सपिरेसन पनि भनिन्छ र एक्सहेलेसन जसलाई एक्सपिरेसन पनि भनिन्छ। सबभन्दा पहिला इन्सपिरेसन। सो ड्युरिङ इन्सपिरेसन there are muscles in your thorax chest region मा मसलहरू हुन्छन् जुन कन्ट्र्याक्ट हुन्छ र इन्सपिरेसनमा मद्दत गर्छ। These are called inspiratory muscles. So inspiratory muscles they contract. जसको कारण के मैले भने मसल कन्ट्र्याक्सनको लागि एटिपी चाहिन्छ। Since ATP चाहिन्छ, the process is active. So the process of inspiration is active because there are muscles that contract for inspiration to take place, and contraction of muscle requires energy. Normal expiration को बेला, यहाँ शब्द ध्यान देऊ है, normal भनेछु। Normal expiration को बेला जुन inspiratory muscle contract भयो, these inspiratory muscles they relax. And when muscles relax, ATP चाहिँदैन र ATP चाहिँदैन, एनर्जी चाहिँदैन, the process is passive. So जब तिमी नर्मल ब्रिदिङ गर्दैछौ यतिकै आरामले सास लिँदैछौ फाल्दैछौ। सास लिने बेला इन्सपिरेसनमा हेल्प गर्ने मसल्सहरू कन्ट्र्याक्ट हुँदैछन्, सो एक्टिभ भयो। तर सास फाल्ने बेला इन्सपिरेसनमा हेल्प गर्ने मसल्सहरू आफै रिल्याक्स हुँदैछन्, सो यहाँ एटिपी चाहिएन, यो प्यासिभ प्रोसेस भयो। बट फोर्सफुल एक्सपिरेसनको बेला, हियर मी आउट, फोर्सफुल एक्सपिरेसनको बेला मिन्स जबरजस्ती सास फाल्ने बेला, दम लगाएर सास फाल्ने बेला, मैले दम लगाएर नाकबाट पोटा झर्छ त्यसैले दम लगाउने बेला छैन। तिमी दम लगाऊ, त्यहाँ स्क्रिनको उतापट्टि तिमी दम लगाऊ, दम लगाएर सास फाल त। यहाँ पेटमा कन्ट्र्याक्सन फिल हुन्छ किनभने यहाँ पेट रिजनमा भएका मसलहरू कन्ट्र्याक्ट हुन्छन्।
त्यहाँ यु हेभ योर एक्सपिरेटरी मसल्सहरू पेट रिजनमा एब्डोमिनमा एब्डोमिनल मसल्सहरू छन् एक्सपिरेटरी मसल्सहरू छन् द्याट कन्ट्र्याक्ट एन्ड वेन दे कन्ट्र्याक्ट दे युटिलाइज एटिपी एन्ड देन वेन एटिपी इज युज्ड द प्रोसेस इज एक्टिभ and this is how breathing is an active plus passive process. Respiration is just active process. मलाई थाहा छ यतिसम्मको कन्सेप्ट तिमीहरूलाई चाहिएन, तर यति सुनिसकेपछि अब तिमी कन्फ्युज हुनेवाला छैनौ कि ब्रिदिङ कसरी एक्टिभ प्लस प्यासिभ हो र रेस्पिरेसन कसरी एक्टिभ हो, ब्रिदिङमा प्यासिभ कहाँबाट आयो, यो मसल रिल्याक्स र कन्ट्र्याक्टवाला जुन कन्सेप्ट छ त्यसबाट तिमी यो कुरा कहिले बिर्सिनेवाला छैनौ। ब्रिदिङ र रेस्पिरेसनको डिफ्रेन्समा मैले मेन्सन गरेँ कि रेस्पिरेसनमा 4वटा इभेन्ट्स हुन्छन् जसमध्ये एउटा इभेन्ट चाहिँ ब्रिदिङ हो। सो बाँकीका 3टा इभेन्ट चाहिँ के हुन्, लेट्स लुक एट द्याट। सो देयर आर अल टुगेदर 4 functional events in respiration. Number 1, pulmonary ventilation. Pulmonary ventilation is nothing but breathing. Define कसरी गर्छौ? It is the inflow and outflow of air between atmosphere and lungs. हेर, ड्युरिङ ब्रिदिङ के भइरहेको छ, तिमी भित्र सास लिँदैछौ, सास बाहिर फाल्दैछौ, देयर इज इनफ्लो अफ एयर एन्ड आउटफ्लो अफ एयर। एयर को र को बीच एक्सचेन्ज हुँदैछ, बाहिर भएको एटमोस्फियर बीच र तिम्रो लङ्स बीच। एटमोस्फियरबाट एयर भित्र जान्छ लङ्समा, लङ्सबाट एयर बाहिर आउँछ एटमोस्फियरमा, द्याट इज पल्मोनरी भेन्टिलेसन अथवा ब्रिदिङ। जस्तै रुममा पनि भेन्टिलेसन लगाउनु भनेको झ्याल लगाउनु, र झ्याल खोल्यो भने एटमोस्फियरबाट एयर रुमभित्र आउँछ र रुमभित्रको एयर एटमोस्फियरमा जान्छ। नम्बर 2, डिफ्युजन अफ अक्सिजन एन्ड कार्बन डाइअक्साइड। वान्स तिमीले एयर भित्र इन्हेल गर्यौ, यो एयरमा एटमोस्फियरको एयरमा 21% अक्सिजन छ, राइट। लङ्समा गइसकेपछि एल्भियोलाइमा विच इज द फङ्सनल युनिट अफ लङ, त्यहाँबाट ब्लडमा जान्छ अक्सिजन, जसको कारण ब्लड अक्सिजनेटेड हुन्छ र ब्लडबाट कार्बन डाइअक्साइड एल्भियोलाइमा आउँछ एन्ड देन दिस कार्बन डाइअक्साइड रिच एयर इज एक्सहेल्ड आउट। सो देयर इज डिफ्युजन अफ अक्सिजन एन्ड कार्बन डाइअक्साइड एल्भियोलाई र ब्लड बिच। अर्को, यो अक्सिजनेटेड ब्लड टिस्युमा जान्छ, टिस्युमा ब्लडले अक्सिजन दिन्छ र टिस्युले अक्सिजन युटिलाइज गरेर वेस्ट प्रोडक्टको रूपमा कार्बन डाइअक्साइड बनाएको फेरि ब्लडलाई दिन्छ एन्ड द ब्लड अगेन बिकम्स डिअक्सिजनेटेड। सो यहाँ पनि एक्सचेन्ज अफ अक्सिजन एन्ड कार्बन डाइअक्साइड भयो, 2टा लेभलमा भयो। नम्बर 1, बिट्विन एल्भियोलाई and blood. Number 2, between tissue and blood. So during respiration, diffusion of oxygen and carbon dioxide takes place at 2 different levels. Number 1, between alveoli and blood. Number 2, between tissue and blood. Number 3, transport of oxygen and carbon dioxide. Obviously diffuse भएर गयो त गयो कहाँ, ब्लडमा गयो, ब्लडमा अक्सिजन र कार्बन डाइअक्साइड ट्रान्सपोर्ट हुनु पर्यो नि, so that it can reach from alveoli to tissue and then tissue to alveoli. And finally, number 4, regulation of breathing. जुन सास फेर्दैछौ त्यसको रेगुलेसन हुनु पर्यो। सो दिज आर द 4 फङ्सनल इभेन्ट्स र हरेकलाई 1 by 1 मा डिस्क्राइब गर्छु। बिफोर द्याट एउटा समरी विथ द हेल्प अफ अ डायग्राम। So here's your टाउको, here's your नन्ना मुन्ना सा नाक, here's your मुख, lips and chin. Okay, so the air goes in through your nose, nasal cavity and then reaches your lungs. In your lung there is your alveoli, alveoli लाई accompany गरेर को छ, there is capillary जुन एउटा कुनै सर्कुलेसन को भाग हो। सो यो ब्लू मा there's deoxygenated blood, यो रेड मा there is oxygenated blood. Okay, यो ब्लडले कहाँ लैजान्छ त अक्सिजन र कहाँ लैजान्छ कार्बन डाइअक्साइड कहाँबाट पाउँछ, टिस्युबाट। सो हियर इज टिस्यु। सो दिस इज द स्कीमेटिक डायग्राम। नाउ लुक एट इच अफ द स्टेप। सबभन्दा पहिला यु टेक इन एयर फ्रम एटमोस्फियर विच कन्टेन्स 21% अक्सिजन
This oxygen is utilized and carbon dioxide produced हुन्छ. So you exhale out air which is rich in carbon dioxide. यो जुन process छ where there is inflow of air and outflow of air between atmosphere and lung is what you call pulmonary ventilation. This is the very first step. त्यसपछि यो oxygen alveoli मा गयो. Oxygen alveoli बाट blood मा जान्छ. Blood becomes oxygenated. Deoxygenated blood बाट carbon dioxide alveoli मा जान्छ. So there is diffusion of oxygen and carbon dioxide. Again, oxygenated blood बाट oxygen tissue लाई जान्छ for the production of energy. Tissue ले energy बनाइसकेपछि carbon dioxide waste product बनाउँछ जुन blood मा जान्छ. यहाँ पनि exchange of oxygen and carbon dioxide भयो through diffusion. So this is number 1 at level of alveoli and blood. This is number 2 at level of tissue and blood. So both of them fall under the second step, diffusion of oxygen and carbon dioxide. Okay. Exchange the भयो. यो ब्लडले पाएको अक्सिजन यहाँसम्म पुग्नको लागि र ब्लडले पाएको कार्बन डाइअक्साइड यहाँसम्म पुग्नको लागि ट्रान्सपोर्टेसन त हुनु पर्यो. That's the third event, transportation of oxygen and carbon dioxide. And the whole process of inflow and outflow of air, the process of pulmonary ventilation is under a control or regulation. One of the regulation is done by your central nervous system. Central nervous system ले गर्छ. This is the fourth event. So these are the 4 events of respiration. Okay. So हामी यो हरेक इभेन्ट लाई one by one हेरौँ. But before knowing each of these events, यो त थाहा हुनु पर्यो नि कि respiratory system बनेछ त बनेछ कोबाट. So the first is the anatomy of respiratory system. Okay. हेरौँ respiratory system. माथिबाट तल. This is your head, this is your नन्ना मुन्ना सा nose, nostril, upper lip, दाँत, then you have your palate, पछाडि you have your uvula, and then the palate, this is the lower lip, and then there's the chin, this is the lower tooth, base of the buccal cavity, which leads to air pipe, and food pipe. Air pipe and food pipe. That's here air pipe छ. This air pipe bifurcates. It bifurcates into primary bronchus, and then you have your lung. Then you have your lungs. So this is your respiratory system. This is your complete respiratory system. अब म हरेक पार्ट अफ रेस्पिरेटरी सिस्टमलाई लेबल गर्छु स्टार्टिङ फ्रम टप. सो बाहिरबाट यो जुन भाग हेर्छौ द्याट्स योर नोज. ओके, नो कन्फ्युजन देयर. दुईटा नाकको दुलो छ, यु कल इट नोस्ट्रिल. जसलाई एक्सटर्नल नेयर्स पनि भनिन्छ. एक्सटर्नल किनभने बाहिर छ नेयर्स कज इट्स योर नेजल ओपनिङ. त्यस्तै यो भित्रको जुन यत्रो क्याभिटी हेर्दैछौ, दिस क्याभिटी इज कल्ड nasal cavity. Just behind the nasal cavity, जसरी अगाडि external layer छ नि, similarly भित्र पनि there is internal layers. त्यसपछि नोज, नोस्ट्रिल, यहाँबाट हावा भित्र गयो, नेजल क्याभिटी हुँदै हावा गयो, इंटरनल लेयर हुँदै हावा बाहिर आयो, and finally it reaches a common pathway for food and air which is called pharynx. So here's nasal cavity, here's buccal cavity, nasal cavity पछाडि this region, buccal cavity पछाडि this region, र larynx पछाडि this region. यो complete forms your pharynx. त्यसपछि यहाँ जुन flap of tissue हेर्दैछौ नि, this right here, this is called epiglottis. Including epiglottis, this whole portion which forms your voice box right here, it's called
ल्यारिङ्स, यहाँ ल्यारिङ्स आउँछ. Finally, you have your windpipe, which is called trachea. Trachea bifurcates into bronchus. दुईटा bronchus हुन्छ, right bronchus र left bronchus. Each of these bronchus they lead to right and left lung. Right lung, left lung. र तल you have the floor of the respiratory system, which is formed by a muscle called diaphragm. So एकचोटि the whole thing. सबभन्दा माथि you have the nose and the nasal cavity, which leads to pharynx, which leads to larynx, which leads to windpipe or trachea, which leads to bronchus दुईटा, which enters your lungs. अनि तल सपोर्ट गरेर कसले बसेछ? डायफ्राम हो. यति अर्ग्यान चाहिँ एक एक गरी सबै जान्नु पर्यो. फर द्याट एउटा अर्ग्यानलाई एकचोटि लिएर स्वाटै एक्सप्लेन गरिदिन्छु.